सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जी सी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि नमस्कार। परमात्मा रूपले रहिरहनलाई दम रूप साधन गरिरहनुपर्छ। यस्तो ब्रह्मसूत्रबाट उपदेश पाइन्छ। ब्रह्मसूत्र जो शारीरिक भाष्य प्रथम जगतगुरु शंकराचार्य जीवको व्याख्या अनुसार शिष्य प्रधान शिष्यहरुबाट निर्मित भामती प्रस्थान विवरण प्रस्थान आदि जो छ शारीरिक भाष्य जो वाचस्पति मिश्रले भामती विवरण में जसमा भनिएको छ सूर्य चन्द्र जहाँसम्म रहन्छ त्यहाँसम्म यो जो व्याख्या छ ब्रह्मसूत्रको शारीरिक भाष्य त्यो रहिरहने छ प्रसिद्ध रूपमा भन्ने यस्तो उल्लेख छ। त्यसको यो 4 अध्यायमध्ये तेस्रो अध्यायमा दमको साधन बताइएको छ। परमात्मा रूपले रहिरहनको लागि दम रूप साधनलाई अपनाइरहनु पर्छ। अर्थात ब्रह्म हुनलाई ब्रह्म रूपले रहिरहनलाई साधन हो दम। दम माने इन्द्रियहरूलाई आफ्नो नियन्त्रणमा राख्ने। यस्तो अर्थमा प्रयोग गरिएको छ दम। सम्पूर्ण इन्द्रियहरूलाई सधैँ नियन्त्रणमा अवश्य राखिरहनु नै पर्छ। परमात्माको अनुभव गरिरहनलाई यस्तो त्यहाँ भनिएको छ। र यसको विस्तृत वर्णन गर्नुको पहिले हिजोको प्रसङ्ग अलिकति लिउँ। हिजो यो सगुण ब्रह्मवेत्ता को फल हो देवागमन, देवता को आउने जाने। यस्तो जो मुक्ति देवता को लोकमा गएर रहने यस्तो सम्भव हुन्छ सगुण ब्रह्मवेत्ताबाट, अर्थात सगुण भक्तिबाट सगुण उपासनाबाट देवताहरूको लोकमा, अर्थात जुन देवताहरूप्रति ज्यादा आस्था निष्ठा भक्ति आश्रय छ उहाँहरूको लोकमा गएर रहने यस्तो अवसर मिल्छ सगुण भक्तिबाट, अर्थात सगुण ब्रह्मवेत्ताबाट सगुण ब्रह्म को ज्ञाताबाट। र सधैँ सधैँको लागि मुक्ति सम्भव हुन्छ निर्गुण ब्रह्मवेत्ताबाट। सधैँको लागि जहाँ जानु आउनु पर्दैन यस्तो प्राप्तिको लागि साधन हो निर्गुण ब्रह्मवेत्ताको अभ्यास। यस्तो पनि ब्रह्मसूत्रमा बताइएको छ। अर्थात ब्रह्मसूत्रको आधारमा जो शारीरिक भाष्य रहेको छ जसमा 4 अध्याय छ त्यसको फल अध्यायमा चौथो अध्यायमा यो सगुण निर्गुण उपासनाबाट इसको फल के मिल्छ भन्ने सन्दर्भमा त्यहाँ बताइएको छ। अर्थात् सगुण ब्रह्मवेत्ताबाट त्यसको अभ्यासबाट देवागमन देवताहरूको लोकमा जानु मुक्त रूपले सम्भव हुन्छ। तर त्यो पुण्य हुँदासम्म त्यहाँ थिति हो अनि पुण्य समाप्त भएपछि फेरि विचलन हुन्छ र त्यो प्राप्तिको लागि फेरि पुनः अभ्यास गर्नुपर्ने हुन्छ। तर निर्गुण जो ब्रह्म उपासना हो इसको अभ्यासबाट इसको परिपूर्ण अभ्यासबाट परिपाकबाट सद्दो मुक्ति अर्थात् कैवल्य प्राप्ति विदेह कैवल्य प्राप्ति अर्थात देह मुक्त को स्थिति यही जीवन काल में संभव हुन्छ। यस्तो फल बताइएको छ। यो थियो हिजो को विभिन्न वर्णनहरु मध्ये एकै अंश। और फेरि हामी आजकै प्रसंगमा फर्कौं। परमात्मा रूपले रहिरहनको लागि दम रूप साधनलाई लिइरहनु पर्ने हुन्छ। परमात्मा रूपले रहिरहनलाई अर्थात् ब्रह्म रूपले रहिरहनलाई। अब ब्रह्म वस्तु तो एक अद्वितीय परिपूर्ण वस्तु हो, सदाकालीन हो, सधैँ सधैँ एकनासले रहिरहने जो हो त्यो एकमात्र ब्रह्म हो। यदि हामी चाहन्छौं कि फेरि मरण नहोस् र जन्म ज्यादै दुःखको कारण भएको नाले फेरि जन्म नहोस् र जन्म आदिको कारण नै वृद्ध आदि भोग्नै पर्ने हुनाले त्यो वृद्ध आदिको कारण जो जन्म ग्रहण हो दुःखदायी यस्तो फेरि भोग्न नपरोस्। अर्थात जन्म मृत्यु को जो परंपरा छ, सृष्टि प्रलय को जो परंपरा छ, जसबाट दुख चिंता डर सधैं एक न एक भई नै रहेको हुन्छ, जहाँ केवल सुख को अनुभव दुर्लभ छ। सुख मिले तापनि दुखै दुख मिश्रित भएको जो संसारमा भरिभराउ छ यसबाट छुटकारा पाउनको लागि अर्थात सारा दुख रहित केवल सुख मात्र रहिरहनको लागि र सबैभन्दा कष्टकर जो हो यो महामारी रोगहरू झेल्नु पर्ने पटक पटक मृत्यु भइरहनु भोगिरहनु पर्ने पटक पटक जन्म पटक पटक वृद्धता यस्तो जो भोगिरहने क्रम छ यो सबैलाई हटाउनको लागि सधैँ सधैँको लागि समाधान गर्नको लागि र दुःख रहित केवल सुख मात्रमा सधैँ सधैँ रहिरहनको लागि एकमात्र उपाय हो ब्रह्म रूपले रहनु। र यो संसारका हामी सबैलाई ब्रह्म रूपले रहनु हामीहरू हरेकको व्यक्तिगत अधिकार पनि हो, किनकि हरेकको यथार्थ स्वरूप ब्रह्म हो। त्यसको लागि त्यसको प्राप्तिको लागि साधन हो दम। इन्द्रियहरूलाई पूर्ण रूपले नियन्त्रण सधैँ राखिरहनु। अब इन्द्रिय भन्नाले यस्तो आँखा रूपी इन्द्रिय छ, कान रूपी इन्द्रिय छ, नाक रूपी इन्द्रिय छ, छाला रूपी इन्द्रिय छ, स्वाद रूपी इन्द्रिय छ जसलाई ज्ञानेन्द्रिय भनिन्छ। यिनीहरूले सधैँ विषयमा भुलाइरहन्छन्, मिठो राम्रो पट्टी लगाइरहन्छन्, नमिठो नराम्रो पट्टी हटाइरहन्छन्। यसको नै व्यस्तता भइरहन्छ जसले गर्दा जो अद्वितीय ब्रह्मस्वरूप हो त्यसमा सधैँ पर्दा लागिराखेको हुन्छ, किनकि ब्रह्मको अनुभव गरिरहनुपर्ने ठाउँमा भइरहनु पर्ने ठाउँमा यो इन्द्रियले विषय प्रपञ्चमा सधैँ लगाइराखेको हुन्छ र त्यतातिर जान दिँदैन यिनीहरू। त्यसै गरिकन अब कर्मेन्द्रिय छ, यी वचनहरू बोलीहरू एउटा न एउटा बोलीहरू बोलिरहनु, जति जति हामी विषयका बोलीहरू बोलिरहन्छौँ त्यति त्यति हाम्रो दृष्टि त विषयपट्टि नै गइरहेको हुन्छ। त्यसै गरी हात छ, गोडा छ, पायु छ, उपस्थ छ, अर्थात् यो जनेन्द्रिय योनि लिङ्ग आदिको छ, कर्मेन्द्रिय भित्र पर्छ यिनीहरू। अब यिनीहरूको पाँचवटा कर्मेन्द्रिय व्यवहार कस्तो छ भनेदेखि सधैँ विषयहरूमा मात्रै लगाइरहन्छन् यिनीहरू। जो यथार्थ सधैँ रहिरहने वस्तु जो परमात्मा हो, जो ब्रह्म हो, त्यतापट्टि देख्न दिँदैनन् यिनीहरूले, सधैँ छकबार गर्छन्, सधैँ पर्दा लगाइदिन्छन्। त्यसै गरी अब यी सबैलाई इन्द्रियहरूलाई तागत दिने शक्ति यो सबै प्राणले दिइराखेको छ। प्राण पनि पाँच किसिमको हुन्छ, प्राण, अपान, समान, उदान, बिहान भन्ने हुन्छ। यी सबै शरीर इन्द्रियहरूलाई सक्रिय गरेर राख्छन् यो प्राणले, जलमल शक्ति सधैँ दिइराखेको हुन्छ। र यसको साथसाथै मन बुद्धि छ, यिनीहरू पनि यही भित्रै पर्छन् यिनीहरू। अब यिनीहरूले के गर्छन् भनेदेखि 16-17 मिलेर परमात्मातिर जान दिँदैनन्, देख्न दिँदैनन्, सधैँ पर्दा लगाइदिन्छन्, सधैँ शरीरमै घोटाइदिन्छन्, संसारमै घोटाइदिन्छन्, योदेखि परभित्र जान दिँदैनन् यिनीहरूले। किनकि 17-17 मिलेर बसिराखेका छन् यिनीहरू। 5वटा ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रिय, 5वटा प्राण, मन, बुद्धि, यो 17वटा छन् यिनीहरूले सधैँ। किनभने यिनीहरू संसारमुखी हुने यिनीहरू, जस्तो जसले नुन खाएको छ यसको भक्ति गर्छ भन्ने जो भनाइ छ हाम्रो, त्यस्तै अब यो छ शरीर इन्द्रियहरूले त संसारबाटै यिनीहरू मलजल प्राप्त गरिरहेका छन्। त्यसैले यिनीहरूले सधैँ संसारलाई मात्रै देखाइदिन्छन्। सधैँ रहिरहने जो परमात्मा हो, जो ब्रह्म हो, जो सबैको यथार्थ स्वरूप हो, जो सधैँ सुखपूर्ण हो, त्यत्र जान दिँदैनन्। त्यसैले हर हमेसा जहिले पनि यो इन्द्रियहरूलाई नियन्त्रण गरेर आफ्नो अधीनमा राखेको हुनुपर्छ। अनि यसरी गरिसकेपछि के हुन्छ भनेदेखि आफ्नो न्यूनतम कामधामहरू छ प्रारब्ध अनुसार त्यो पनि आफ्नो ठाउँमा चलिराखेको हुन्छ र आफ्नो वास्तविक जो ब्रह्म हो, जो परमात्मा स्वरूप हो, त्यतापट्टि दृष्टि जान, त्यतापट्टि ध्यान जान, त्यतापट्टि स्मरण गर्न, याद गर्न सकिरहने हुन्छ, जसबाट ब्रह्ममा परिणति हुन सबैलाई सजिलो हुन्छ। त्यस कारणले यो जो छ इन्द्रिय आदिमाथि नियन्त्रण गरेको हुनैपर्छ। यदि इन्द्रियमाथि नियन्त्रण भएन भने के हुन्छ भने इन्द्रियहरूले हामीलाई चाहिँ नि नेतृत्व गर्छन् र हामी सधैँ दुःख, चिन्ता, डरको घेराभित्रै हामी पर्छौँ, यसबाट हामी पार हुन सक्दैनौँ। त्यसैले सधैँ इन्द्रियहरूमाथि हामीले विजय गर्नुपर्छ, किनकि इन्द्रियहरूको हामी मालिक हो, इन्द्रियहरूको सेवक, इन्द्रियहरूको नोकर हामी होइनौँ। र अर्को कुरा के छ भनेदेखि मुख्यतः ब्रह्म हो, यथार्थ स्वरूप त ब्रह्म हो, सधैँ भएको ब्रह्म हो, सधैँको यथार्थ मौलिक स्वरूप ब्रह्म हो। त्यसलाई नलिनुबाट, बिर्सनुबाट, याद नगर्नुबाट मडीमा चमक खडा भयो जस्तै यो ब्रह्मस्वरूपमा यिनीहरू खडा भएका हुन्। यसरी संसारहरू खडा भएका हुन्। यिनीहरूको आफ्नो मौलिक स्वरूप त छैन, ब्रह्मस्वरूपलाई बिर्सेर खडा भएका हुन्। त्यसैले के खडा भयो भन्दा शरीर इन्द्रियहरू खडा भयो, शरीर संसारहरू खडा भयो, जबकि यो वास्तविक होइन। यो त वास्तवमा डुप्लिकेट हो। ओरिजिनल त हामीहरूको स्वरूप परमात्मा हो, सबैको, संसारका हामी सबैको। त्यसैले हाम्रो मूल स्वरूपमा हामी फर्कनको लागि जो आभास रूपले, छाया रूपले, प्रतिबिम्ब रूपले जो शरीर संसार खडा भइरहेका छन्, यिनीहरूमाथि सधैँ हामीले विजय प्राप्त गर्नुपर्छ, यिनीहरूलाई जितेर रहनुपर्छ। किनकि हाम्रो स्वरूप मूल ब्रह्म हो, मूल स्वरूप ओरिजिनल हाम्रो ब्रह्म हो, परमात्मा हो, संसारका हामी सबैको, जो अविनाशी छ, परिपूर्ण छ। त्यस कारणले यस्तो आफ्नो ब्रह्मस्वरूपमा रहिरहनको लागि दम अर्थात् यो जो छ आभासहरू छ, इन्द्रियहरू छ, यी सबैलाई नियन्त्रणपूर्वक हामीहरू रहेपछि हाम्रो परमात्मामा रहिरहने प्रयास सधैँ सफल हुन्छ। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गले आउँछु। तबसम्म अपडेट प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैं रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जी सी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि